रोपाई लागि महिना मेरी चाल्स गाउँका सेरा कै पापीले भक्कल हाल्यो पिरथीमा मेरा कै पापीले भक्कल हाल्यो पिरथीमा मेरा जय संगीत म्युजिक प्राली प्रस्तुत गर्दछ डोटी जिल्ला बोगटन गाउँपालिका वडा नम्बर 2 केदार अखाडा बीच गाउँ चासमा स्वर्गीय बुबा धनबहादुर बम र आमा टेक्सरा देवी बमको कोखबाट जन्मनु भएका युवा शब्द सर्जक तिलक बमको दोस्रो देउरा गीत एल्बम चालसा गाउँ कि मैना बजारमा आइसकेको छ सुन्न र हेर्न नभुल्नुहोला जसमा लय शब्द रहेको छ तिलक बमको भने स्वरमा साथ दिनुभएको छ चर्चित गायक सूर्य विशी र कृष्ण सिराडीले सल्लाहकार करण साउत र विष्णा साई व्यवस्थापक नरेश रोकाया सम्झनामा दाई भाउजू दिदी बहिनी भतिजा भतिजी भिनाजु भान्जा र भान्जी विशेष सम्झनामा सुरज बोहरा लजालु रमेश बोहरा शेरबहादुर मल्ल गोकर्ण जोशी मोडल प्रबन्ध निर्देशक जय रोकाया सम्पर्क नम्बर 0091-8496-9902-744 रेकर्डिङ स्टुडियो मुर्चुङ्गा डिजिटल स्टुडियो अनामनगर काठमाडौँ
हृदयका सुने कुरालाई बिर्ति छोडेर भाइ गाइकैका सुने कुरा Thank you.
झा झल्कै तेरो मुटु भित्र छाप रात झा झल्कै तेरो मुटु भित्र छाप मनमा राख्या पापा